समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरकारमा यहाँलाई आज पनि हार्दिक स्वागत छ। जब कुनै एउटा व्यक्ति आफ्नो देश छोडेर, परिवार छोडेर, समाज छोडेर आम्दानी गर्नको लागि विदेश जान्छ, अर्काको भूमिमा जान्छ, त्यहाँ धेरै कुरा विचार गर्नुपर्ने हुन्छ। त्यहाँका नीति नियमहरू नयाँ हुन्छन्, समाजको संस्कार नयाँ हुन्छ, शैली रीतिरिवाजहरू नयाँ हुन्छन्। त्यसैले धेरै कुराहरू विचार गरेर त्यहाँ काम गर्नुपर्ने हुन्छ। कम्पनीका आफ्नै नियमहरू पनि हुन्छन्। त ती सबै कुरा बुझेर गइएन भने त्यो वैदेशिक रोजगारीको यात्रा अर्थात् विदेशको यात्रा पक्कै पनि सफल हुँदैन, सुखदायी हुँदैन। हो, यस्तै कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले विदेश जानुभन्दा पहिला केही निश्चित तालिम लिनै पर्ने व्यवस्था गरिएको छ। त्यसलाई पूर्व प्रस्थान अभिमुखीकरण तालिम भनिन्छ। यो तालिम 2 दिनको हुन्छ। यो तालिम नलिई विदेश जानै नपर्ने व्यवस्था गरिएको छ। आज हामी कार्यक्रममा यो तालिमको विषयमा केही प्रसङ्गहरू उठाउँदैछौँ ताकि यो तालिम लिनुको औचित्य र आवश्यकता के हो, अर्थात् यसको महत्त्व के हो, यो किन लिनुपर्छ, यो लिँदा के हुन्छ, नलिँदा के हुन्छ जस्ता कुराहरू स्पष्ट पार्न सकियोस्। यो तालिमको विषयमा अनुगमन गर्ने, त्यसपछि यसलाई प्रभावकारी बनाउन सहयोगी भूमिका खेल्ने काम वैदेशिक रोजगार बोर्डले गर्दै आएको छ। वैदेशिक रोजगारमा जाने हरेक व्यक्तिको लागि अत्यन्तै महत्त्वपूर्ण यो तालिमको विषयमा हामीले तयार पारेका सामग्रीहरू अब एकैछिन यहाँलाई प्रस्तुत गर्दैछौँ। कुनै पनि नयाँ काम गर्दा या नयाँ ठाउँमा जाँदा त्यसभन्दा अगाडि सिक्नुपर्ने केही निश्चित कुराहरू हुन्छन्। हो, वैदेशिक रोजगारीमा जानु पूर्व पनि हामीले केही कुरा सिक्नै पर्ने हुन्छ। त्यसका लागि सरकारले अभिमुखीकरण तालिमको व्यवस्था गरेको छ। यो अनिवार्य व्यवस्था हो। केही घण्टा अभिमुखीकरण तालिम लिएपछि मात्रै वैदेशिक रोजगारीमा जान सरकारले अनुमति दिन्छ। त्यसो भए के हो त यो अभिमुखीकरण तालिम भनेको? यसमा के कुराहरू सिकाइन्छ? यो किन जरुरी छ भने यो तालिम भनेको वैदेशिक रोजगारीमा गइसकेपछि विदेशमा बसाइको क्रममा उहाँहरूलाई हामीले चाहिँ यो एक खालको चाहिँ भनौँ न यो सुरक्षित बनाउने उपाय, यो मन्त्र हो। यो कसरी चाहिँ मन्त्र दिएर बढाउने जस्तो भन्छौँ नि हामी, त्यो खालको चाहिँ हो। किन जरुरी उहाँहरूले तालिम लिन जरुरी छ यो 2 दिनको तालिम भन्दाखेरि उहाँहरूको उद्देश्य भनेको आफूले मैले जसरी दुःख पाएँ अथवा मेरो पुस्ताले जसरी दुःख भयो, मैले अलिकति अब आफ्नो स्वदेशमा भन्दा अलि राम्रो रोजगारीको लागि विदेशमा गएँ भने मैले चाहिँ आफ्नो परिवारलाई राम्रो गर्न सक्छु, मेरा बालबच्चा, मेरा आमा बुवालाई अलि राम्रो तरिकाले, राम्रो ढङ्गले, अहिले भन्दा राम्रो ढङ्गले पालन पोषण गर्न सक्छु भन्ने त्यो उद्देश्य लिएर हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेश जानुहुन्छ। र विदेश जाँदाखेरि त्यहाँको भाषा नबुझेर, त्यहाँका कानुन नबुझेर, त्यहाँ आफूलाई समस्या पर्दाखेरि कोसँग सम्पर्क गर्ने त्यो कुरा थाहा नभएर, अथवा भनौँ त्यहाँ चाहिँ अब कुनै भनौँ जुन कम्पनीमा काम गरिरहेको छ त्यहाँ चाहिँ केमिकलहरू प्रयोग भइरहेको हुन्छ। त्यो केमिकलबाट कसरी बच्ने, किनभने त्यो 2 वर्ष 3 वर्ष त्यो केमिकलसँग खेल्दा काम गर्दाखेरि नेपाल फर्किँदा उनीहरू जीवनभर चाहिँ एक खालको त्यसले असर पार्ने रोग लिएर फर्किनुपर्ने हुन्छ। भनेपछि त्यस्ता रोग नहोस् भन्नको लागि त्यस केमिकलबाट कसरी बच्ने, त्यहाँका ट्राफिक नियमहरूबाट चाहिँ के हो, त्यो हाम्रो यहाँको जस्तो जहाँ पाए त्यहाँ बाटो काटेर हिँड्नु त हुँदैन, त्यहाँ ट्राफिक नियमबाट कसरी बच्ने, आफूलाई अब त्यहाँ चाहिँ पैसा कमाउन गएको मान्छे तनावमा चाहिँ परिवारसँग छुटेर बस्दा तनाव हुन्छ। मुख्य कुरो चाहिँ त्यो तनाव हुँदाखेरि त्यो तनावबाट बस्ने कसरी, त्यो देशमा जुन देशमा जाँदैछ त्यो देश चाहिँ त्यहाँको धर्म के हो,
त्यो धर्म हामीले चाहिँ अब त्यहाँ बसुन्जेलसम्म उहाँहरूको धर्मको सम्मान गर्नुपर्छ। के गर्नुपर्छ के गर्नु हुँदैन नबुझेर पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू कतिपय अवस्थामा दुःख भएका हुन्छन्। यस्ता थुप्रै कुराहरू, त्यति मात्र होइन, जान अगाडि अब उहाँहरू जाने तयारीमा आउनुभएछ भने यात्राका दौरानमा पनि अब प्लेन चढ्दाखेरि हाम्रो एयरपोर्टभित्र कहाँ कसरी जानुपर्छ, कसरी चाहिँ प्लेन चढ्ने हो, प्लेन चढुन्जेलसम्म उहाँहरूले चाहिँ कस्ता कुराहरू गर्नुहुन्छ कस्तो कुराहरू गर्नु हुँदैन, किनभने यी सबै सिकाइन्छ त्यहाँ। हो, विदेश जानुभन्दा पूर्व केही कुराहरू थाहा पाउनै पर्छ। जुन कुरा थाहा पाइएन भने हाम्रो यात्रा असफल पनि हुनसक्छ, कम लाभदायक त हुन्छ। त यसै कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले वैदेशिक रोजगार बोर्ड मार्फत देशका विभिन्न भागमा यो तालिमलाई प्रभावकारी कसरी बनाउने भनेर कदमहरू चालिरहेको छ। त्यसै क्रममा देशका 7वटा प्रदेशमा जो तालिम दिने व्यक्तिहरू छन् अर्थात् प्रशिक्षकहरू छन्, ती प्रशिक्षकहरूलाई नै तालिम दिने एउटा व्यवस्था गरिएको छ। त्यो क्रम सुरुवात भइसकेको छ। दर्शकवृन्द, प्रदेश नम्बर 1 को इटहरीमा यो तालिम भर्खरै सम्पन्न भएको छ। प्रदेश नम्बर 1 को इटहरीमा सम्पन्न भएको यो तालिम कतिको प्रभावकारी भयो। यो तालिम लिएपछि प्रशिक्षक जो अरूलाई तालिम दिन्छन् भविष्यमा ती प्रशिक्षकहरूले के नयाँ कुरा सिकेका छन्, कस्तो अनुभव गरेका छन्, यो विषयमा हामीले ती प्रशिक्षार्थीहरू जो अहिले प्रशिक्षार्थी छन्, भविष्यका प्रशिक्षक हुन्, ती प्रशिक्षार्थीहरूलाई सोध्ने प्रयास गरेका छौँ र त्यहाँका केही वास्तविकता प्रस्तुत गर्ने प्रयास गरेका छौँ। आउनुहोस् एकैछिन यो पनि हेरौँ। 5 दिनको तालिममा हामीले वैदेशिक रोजगारीमा जानु पूर्व गर्नुपर्ने तयारीदेखि लिएर र वैदेशिक रोजगारीमा गइसकेर नेपाल नफर्किन्जेलसम्म हुनसक्ने जुन जोखिमहरू हुन्छन् तिनीहरूलाई कसरी हामीले मिनिमाइज गर्न सक्छौँ भन्ने कुराहरूको बारेमा चाहिँ हामीले यो 5 दिनको ट्रेनिङबाट थाहा पाएका छौँ। यो चाहिँ आजभन्दा 4 वर्ष अगाडि काठमाडौँमा भएको थियो। पहिलोपटक यो परदेश भइकन यो पहिलोपटक तालिम सञ्चालन भएकाले एकदमै राम्रो छ। हामीले आफ्नै ठाउँमा बसेर यो वैदेशिक रोजगार सम्बन्धीका केही कुराहरू जान्ने मौका पाएछौँ। अब हामीले सिकेका कुराहरू पनि हामीले अब विदेश जाने जुन कामदारहरू हुनुहुन्छ उहाँहरूलाई हामीले जानेको कुरा सेयर गर्नेछौँ। विदेश जानुभन्दा अगाडि हामीले ध्यान दिनुपर्ने हामी कुन संस्थाबाट गइरहेछौँ, वैदेशिक रोजगारमा जाँदै गर्दा हामीले के नियम पालना गर्दैछौँ, हामीले कुन संस्थाबाट चाहिँ लाई प्रस्थान गरेर हामी गन्तव्यमूलकसम्म पुग्नेछौँ, त्यस्ता कुराका लागि चाहिँ सर्वप्रथम त हामीले दर्ता भएको मेन पावर एजेन्सी र श्रम विभागबाटै श्रम लिएर जानुपर्ने भन्ने कुरा त्यो एउटा अर्को अभिमुखीकरण तालिम लिएर मात्र जानुपर्छ भन्ने कुरा छ। र विदेश गइसकेपछि ध्यान दिनुपर्ने कुराहरू चाहिँ त्यहाँको ट्राफिक नियमहरू, त्यहाँका कानुनी पक्षहरू, सामाजिक पक्ष र धार्मिक पक्षहरू के छन् त त्यो कुरालाई पनि हामीले एकदमै ध्यान दिनुपर्ने छ। विशेष गरेर हामीले हाम्रो काम सम्बन्धी चाहिँ के कति र के का लागि जाँदैछौँ भन्ने कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू चाहिँ विदेश जाने युवा युवतीहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू रहेको देखिएको। विदेश जानको लागि चाहिँ जसले इच्छा गर्नुहुन्छ उहाँहरूले पहिलो कुरा त म्यान पावर पोर्टल डिमान्ड आएको डिमान्डहरूमा मात्र जान सक्नुहुने रहेछ। मैले यहाँ 5 दिनको शिक्षण सिकाइमा सिकेको कुरा म्यान पावर पनि उता राजदूतावासले प्रमाणीकरण गरेको डिमान्डहरू हामी अनलाइनबाटै हेर्न सक्दो रहेछौँ। बाहिर एजेन्टहरूलाई पासपोर्ट दिएर विदेश जाँदाखेरि गलत ठाउँमा फसिने रहेछ। अनि तपाईँले म्यान पावरसँग इन्टरभ्यू लिएर पासपोर्ट म्यान पावरले इन्टरभ्यू लिएर तपाईँ सिलेक्सन भइसकेपछि चाहिँ तपाईँको भिजा प्रक्रिया हुँदो रहेछ। भिजा प्रक्रिया अगाडि नै मेडिकल अवस्था के छ चेक जाँच गर्नुपर्ने रहेछ। जाने श्रमिकहरू जो हुनुहुन्छ उहाँहरूको मेडिकल फिल्ड छ भने उहाँहरूको भिसा प्रोसेसिङ हुने रहेछ। भिजा आइसकेपछि उहाँहरूले चाहिँ गर्नुपर्ने 2-4वटा काम हुँदो रहेछन्। जस्तो ओरिएन्टेसन ट्रेनिङ 2 दिनको लिनुपर्ने हुँदो रहेछ। ओरिएन्टेसन ट्रेनिङमा चाहिँ वैदेशिक रोजगार उहाँ गइसकेपछि के काम गर्ने, कस्ता काम गर्ने, नगर्ने कस्ता कामहरूको विषयमा सिकाइँदो रहेछ। त्यो ओरिएन्टेसन लिइसकेपछि पश्चात चाहिँ मेन पावर एजेन्सीहरूले चाहिँ श्रम विभागमा गएर चाहिँ उहाँहरूको श्रम निकाल्ने काम गर्नु हुँदो रहेछ। त्यो श्रमको लागि चाहिँ उहाँहरूले इन्सुरेन्स र प्रवर्धन बोर्डको विभागलाई रासो राज्यलाई रासो देश र करार अवधि अनुसार 1500 र 2500
तिरेर उहाँहरूको श्रम स्वीकृति निकाल्नु हुँदो रहेछ। त्यो चाहिँ जाने श्रमिकहरूको मोबाइलमा SMS आउने पनि सिस्टम रहेछ। मेरो श्रम निस्केन, म लिगल प्रोसेसमा छु कि छैन भन्ने कुरा उहाँहरूले थाहा पाउन सक्नुहुने रहेछ। यस पश्चात टिकटिङको कुराहरू हुँदो रहेछ अनि टिकट गरेर जान सक्नुहुने रहेछ। प्रायः फ्री भिसा फ्री टिकट धेरै म्यान पावरले आफैले टिकट अथवा श्रमको कामहरू गरिदिनु हुने रहेछ। अन्य ओए भनेको तपाईँले ओरिएन्टेसन गर्नु भएन, मेडिकल गर्नु भएन र राज्यलाई 1500 र 2500 रासो तिर्नु भएन भने तपाईँ वैदेशिक रोजगारमा जान इलिगल तरिकाले जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ जानकारी भयो। विदेश जाने मान्छेहरूलाई ओरिएन्टेसन गराउने खालको तालिम हो, पूर्व प्रशिक्षक तालिम। हामी चाहिँ यो 5 दिनसम्म हामीलाई वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट आउनुभएको सर म्याम, त्यसपछि स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानबाट आउनुभएको सरहरूले चाहिँ हामीलाई 5 दिनसम्म यो विदेश जाँदाखेरि कस्ता कठिनाइ आउँछन्, मान्छेहरू विदेश किन जान्छन्, उहाँ गइसकेपछि आफू अप्ठ्यारोमा परिसकेपछि कहाँ खबर गर्ने, कसरी क्षति भयो भने क्षतिपूर्ति कसरी पाइन्छ भन्ने खालका विषयहरू हामीलाई जानकारी गराउनुभयो। हामीले चाहिँ यो कुरालाई हाम्रो ओरिएन्टेसन मार्फत ओरिएन्टेसन लिन आउने मान्छेलाई चाहिँ यो सम्पूर्ण विषयमा जानकारी गराउँछौँ ताकि उनीहरू विदेश गइसकेपछि आफू त्यो दुर्घटनामा नफस्नुहोस्, परिवारलाई सुख शान्ति र परिवारका रहर र इच्छाहरू पुरा गर्नको लागि उहाँ आफ्नो देश छोडेर विदेश जाँदै हुनुहुन्छ। त्यस्तै सपना पुरा गरेर आउनु परोस्, अङ्गभङ्ग भएर आफ्नो शरीर नाश गरेर अनि बाकसमा बाँधिएर आउनु नपरोस् भनेर हामीले चाहिँ उहाँहरूले चाहिँ हामीलाई त्यो खालको तालिम दिनुभएको छ। हामीले चाहिँ विदेश जाने मान्छेलाई त हामी ओरिएन्टेसन दिन्छौँ नै, तर पनि हाम्रो छरछिमेकी इष्टमित्र नातागोता मा पनि हामीले अप्ठ्यारो परिरहेको सुनेका छौँ र त्यसलाई पनि हामीले केही न्यूनीकरण गर्न सक्छौँ कि भन्ने लागेको छ। उहाँहरूलाई चाहिँ सेलेक्सन गरेर ल्याएको, उहाँहरू एउटा प्रोसेसबाट कल गर्यो, जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले एप्लाई गरेर त्यसमध्येबाट उहाँहरू 25 जना सेलेक्सन भएर आएको हो। अब उहाँहरूलाई त्यो सेलेक्सन भएर आइसकेपछि उहाँहरूलाई एक हिसाबले कति त त्योसँग सम्बन्धित भएर काम गरिराखेको पनि रहेछ। अझ थप अब 2 दिनको ओरिएन्टेसनको लागि चाहिने विषयवस्तुहरू के हो भनेर हामीले 3 दिनको विषयवस्तुमा यहीँ छलफल गरेँ। त्यो 3 दिनको विषयवस्तुलाई चाहिँ कसरी चाहिँ प्रभावकारी रूपमा चाहिँ उहाँहरूले चाहिँ सञ्चालन गर्न सक्छ, डेलिभरी गर्न सक्छ भन्ने हिसाबले 2 दिनको हामीले चाहिँ फेरि TOT सिपहरू जस्तै उहाँहरूको कम्युनिकेसन सञ्चार सम्बन्धी प्रभावकारी सञ्चारको लागि कस्तो सिप चाहिन्छ, प्रस्तुतिकरण सिपहरू के हुनसक्छ, एउटा सहजकर्तामा हुनुपर्ने प्रशिक्षकमा हुनुपर्ने गुणहरू के हो होइन, एउटा एडल्ट लर्निङ वयस्क सिकाइ भन्छौँ नि त्यसमा कस्ता चिजहरू हुन्छ, किनभने एउटा स्कुल कलेजमा पढाएको भन्दा फरक छ। त्यस कारण चाहिँ त्यस्ता चिजहरू पनि सिपहरू दिन सक्यो भने त्यो र कन्टेन्ट दुइटै मिलाएर दिन सक्यो भने उहाँले राम्रोसँग चाहिँ सहजीकरण गर्न सक्छ भन्ने हिसाबले यो डिजाइन गरेको हो होइन। अब जहाँसम्म लाग्छ यसमध्ये अब 25 जनाले सबैले चाहिँ त्यही हिसाबले गर्यो कि भन्दा भन्न सकिँदैन, किन भन्दा कोही अलि राम्रो पनि छ, कोही सुधार गर्नुपर्ने पनि छ। हामीले एकैचोटि सबै बराबर भन्न सक्छौँ। अहिले पनि तपाईँले हामीले आज बिहानदेखि उहाँहरूको चाहिँ नमुना प्रस्तुत साँच्चै उहाँहरूले चाहिँ अब अभिमुखीकरणमा चाहिँ डेलिभरी दिनु पऱ्यो भने कसरी दिने, यहाँ त प्र्याक्टिस गर्नु पऱ्यो, यहाँ जति बिगारे पनि भयो अनि सुधार गर्ने मौका पाउँछ। त्यहाँ सम्बन्ध रियल वास्तविक ठाउँमा चाहिँ ओरिएन्टेसन गर्दा अभिमुखीकरण गर्दा बिगार्नु भएन। त्यस कारण अहिले हामीले चाहिँ उहाँहरूलाई प्र्याक्टिस गराएर चाहिँ त्यसमा चाहिँ अझ निखार ल्याउनुको लागि चाहिँ के उहाँहरूको कहाँ राम्रो पक्ष कहाँ छ, सुधार गर्नुपर्ने पक्ष के छ, कसरी गर्दा अझ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ अहिले उहाँहरूलाई चाहिँ एउटा कोच गरिराखेको छौँ होइन। त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ अब आज भनौँ न 5 दिन सक्यो, भोलि नै एकदम पर्फेक्ट हुन्छ भन्ने त होइन। त्यसमा उहाँहरूले आफूले पनि एकदमै मिहिनेत गर्नुपर्छ, किनभने यो जति तपाईँले प्र्याक्टिस अभ्यास गर्दै गयो, मेहनत गर्दै गयो, त्यति चाहिँ रिजल्ट राम्रो हुने हो। त्यस कारण त्यो उहाँहरूको हातमा पनि पर्छ। उहाँहरूले 25 जनामध्ये मेरो विचारमा 5 जना मात्र बजारमा बिक्न सक्छ होला, 20 जना त नहुनु सक्छ, तर 20 जनाले पनि के भन्छ प्रयास गर्यो भने पाउँछ होला अझ काम। किन भन्दा एकैचोटि यो ट्रेनिङले मात्र उहाँहरू सबैलाई चाहिँ एकैचोटि चाहिँ एक्सपर्ट बनाउने त होइन, त्यसमा त प्र्याक्टिस गर्दै जानुपर्छ, आफूले पनि मेहनत गर्नुपर्छ। कोही पनि मान्छे मेहनत नगरिकन चाहिँ सक्सेस सफल हुनै सक्दैन। त्यस कारण चाहिँ उहाँले बढी हामीले त्यही कुरा भनिरहेको छौँ। उहाँहरूले चाहिँ त्यो चिज चाहिँ उहाँहरूले मनन गर्नु सक्नुभयो, प्र्याक्टिस पनि गर्नुभयो, त्यसलाई एप्लाई पनि गर्नुभयो भने मात्र उहाँहरू बिक्न पनि सक्नुहुन्छ मार्केटमा होइन। अनि वैदेशिक रोजगार विभाग या अरू कुनै स्थानीय तह पनि छ नि त, उहाँहरूसँग स्किल भयो भने त यो
लिडरसिप त उहाँले स्थानीय तहको 753वटामै पनि क्षमता विकास सम्बन्धी विभिन्न कार्यक्रम चाहिँ हामीले लागू गर्न सकिन्छ। त्यो र उहाँहरूले आफैलाई पनि अलिकति प्रोएक्टिभ हिसाबले चाहिँ सुधार गर्दै लग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। 5 दिनको चाहिँ 2 पार्टमा हामीले विभाजन गरेका थियौँ। पहिलो 3 दिनलाई चाहिँ हामीले पुरा सैद्धान्तिक सेसनहरू विदेश जानु पूर्व लिने श्रमिकहरूले लिने तालिममा के विषयहरू पढाउनु पर्छ भन्ने कुराहरू, त्यो विषयहरूलाई समेटेर हामीले 3 दिन चाहिँ सैद्धान्तिक कुराहरू पढायौँ। अनि 2 दिन, यो लास्टका 2 दिनहरू चाहिँ हामीले पुरै नमुना अभ्यास गरायौँ। हामीले के पढायौँ, तपाईँहरूले कसरी प्रेजेन्ट गर्नुपर्छ र प्रशिक्षक हुँदाखेरि हुने गुणहरू के हुन् र प्रशिक्षकमा त्यो कसरी अगाडि आएर प्रेजेन्ट गर्ने प्रयोगात्मक रूपमा उहाँहरूलाई हामीले तालिम दिइरहेछौँ। हामीले यी दृश्यहरूबाट, यी कुराकानीहरूबाट बुझ्यौँ कि वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि लिनुपर्ने यो छोटो अवधिको तर निकै महत्त्वपूर्ण तालिम सबैका लागि लाभदायक हुने रहेछ। यो तालिम लिनु भनेको अरूका लागि होइन, आफ्नै लागि रहेछ। त यसलाई वैदेशिक रोजगार बोर्डले आगामी दिनमा के कसरी अगाडि बढाउँदैछ? वैदेशिक रोजगार बोर्डले यो तालिम प्रभावकारी होस् भनेर विकेन्द्रीकरणको मान्यता अनुरूप देशका अन्य भागहरूमा कसरी विस्तार गर्दैछ त? हामीले वैदेशिक रोजगार बोर्डका सम्बन्धित अधिकारीसँग यो पनि बुझ्ने प्रयास गरेका छौँ। के रहेछ त वास्तविकता? आउनुहोस् एकैछिन यो पनि हेरौँ। विगतका दिनहरूमा खास गरिकन यस क्षेत्रसँग सम्बन्धित सरोकारवालाहरूबाट मात्र नभइकन सम्बन्धित सर्वोच्च अदालतबाट, त्यसपछि आएर चाहिँ राष्ट्रिय मानव अधिकार आयोगबाट र इभन अख्तियार दुरुपयोग अनुसन्धान आयोग यस्ता चाहिँ सम्मानित चाहिँ निकायहरूबाट समेत यो पूर्व प्रसारण अभिमुखीकरण तालिमलाई समय सापेक्ष रूपमा गुणस्तरीय र प्रभावकारी हुने गरेर चाहिँ परिमार्जन गर्न सुझाव हामीलाई प्राप्त भयो। सोही अनुसार हामीले चाहिँ नै यो पूर्व प्रसारण अभिमुखीकरण तालिमको यो 2 दिने पाठ्यक्रम तर्जुमा गऱ्यौँ, नयाँ नै ढङ्गले तर्जुमा गऱ्यौँ, सोही बमोजिम कार्यविधि बनायौँ र पाठ्यक्रमले चाहिँ निर्धारण गरे बमोजिम चाहिँ नै हामीले तालिमका म्यानुअलहरू हामीले बनाएका छौँ। मैले यहाँलाई अनुरोध गरौँ, पछिल्लो पटक यो चाहिँ हामीले तयार गरेको पाठ्यक्रम भनेको चाहिँ वैदेशिक रोजगारमा जाने कामदारहरूलाई अझ प्रभावकारी ढङ्गले ऊ जुन देशमा जाने हो त्यही देशको बारेमा बढीभन्दा बढी चाहिँ ज्ञान हासिल गरौँ भन्ने उद्देश्यले तयार गरेका छ। उदाहरणको लागि कतारमा जाने श्रमिकलाई मलेसियाको बारेमा जानकारी दिएर हुँदैन होइन। हामीले बढीभन्दा बढी त्यही देशको जानकारी दिनुपर्छ भनेपछि हामीले देशगत जानकारी दिने हाम्रो उद्देश्य साथ त्यो तयारी गऱ्यौँ। कतारको हावापानी कस्तो छ, त्यहाँको श्रम कानुन के हो बुझ्नुपर्ने, त्यहाँको धर्म, संस्कृति, भाषा लगायतका विषयमा हामीले एउटा त्यो पाठ्यक्रममा विशेष चाहिँ जोड गरेर ती पाठ्यक्रममा हामीले तयार गर्यौँ। एउटा खण्ड। अर्को खण्ड चाहिँ हाम्रा नेपाली श्रमिकहरू श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जाने क्रममा पुरा गर्नुपर्ने उसका प्रक्रियाहरू के हो सुरक्षित हुनको लागि होइन। उसले चाहिँ घर जाने निर्णय गरिसकेपछि उसले के कस्ता खालका तयारीहरू गर्नुपर्छ, त्यो तयारी गरिसकेपछि चाहिँ ऊ चाहिँ घरबाट निस्किसकेपछि गन्तव्य मुलुकसम्म नपुगुन्जेलसम्म चाहिँ उसले जस्तो यात्राका दौरानमा के गर्नुपर्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, यी यावत विषयमा। र अर्को महत्त्वपूर्ण कुरा के भने विदेश बसाइको क्रममा चाहिँ हामीले कामदारको स्वास्थ्यलाई धेरै ध्यान दियौँ। उसलाई चाहिँ नि आफ्नो परिवारसँग छुट्टिएर अर्काको मुलुकमा काम गर्नु पर्दाखेरि निश्चय पनि यहाँ जस्तो चाहिँ सरल रूपमा परिवारसँग बसेर काम गरिरहेको त हुँदैन। भनेपछि तनाव हुन्छ। तनाव भयो भने तनाव व्यवस्थापन के गर्ने, मानसिक स्वास्थ्यलाई हामीले बढी ध्यान दियौँ। तनाव भयो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने त आफैले भने त्यो त्यसपछि आएर यो कार्यस्थल दुर्घटनाबाट बच्ने कसरी होइन, पेसागत अकुपेसनल सेफ्टी, हेल्थ हाजार्डका कुरा यस्ता थुप्रै एउटा कामदारले नबुझी नहुने वैदेशिक रोजगारमा जाँदा नबुझी नहुने यस्ता विषयहरू हामीले चाहिँ राख्यौँ। र अर्कोमा चाहिँ बुझ्दा राम्रो हुने के छ त ती पनि समावेश गरेका छौँ। त्यसरी यो पाठ्यक्रम परिमार्जन भइसकेपछि पाठ्यक्रमले निर्धारण गरे बमोजिमका तालिम म्यानुअलहरू तयार गरिसकेपछि हामीले सबै अघि मैले भनेका चाहिँ अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूमा अहिले
तालिम दिने प्रशिक्षकहरूलाई हामीले चाहिँ एउटा चाहिँ अभिमुखीकरण ओरिएन्टेसन टाइपको अथवा रेफ्रेसर भनौँ न, त्यो रेफ्रेसरको टाइपको चाहिँ यहाँ काठमाडौँमा हामीले सञ्चालन गऱ्यौँ। करिब 200 जना जतिलाई हामीले यो तालिम पनि दियौँ। अब यो चाहिँ जुन हिसाबले अहिले अभिमुखीकरण तालिम संस्थाहरू छन्, यिनीहरू चाहिँ अब यहाँ उहाँहरूको सेवा चाहिँ विकेन्द्रित ढङ्गले प्रदेश तहमा जिल्ला तहमा पनि छरिएर रहेको छ र जान चाहने वैदेशिक रोजगारमा जान चाहने श्रमिकले यो अभिमुखीकरण तालिम लिनको लागि काठमाडौँ आउनुपर्ने अब बाध्यता छैन। सम्बन्धित आफूलाई पाएको पर्ने प्रदेशका नजिकका चाहिँ त्यो संस्थामा गएर तालिम लिन सकिन्छ भनेपछि हामीले अब अनि ती तालिम दिने संस्थाहरूमा अहिले चाहिँ तालिम दिने प्रशिक्षकको अभाव छ भनेर हामीलाई गुनासो आइसकेपछि चाहिँ अब हामीले यो प्रदेश तहमै गएर निःशुल्क रूपमा चाहिँ हामीले प्रशिक्षण तालिम यो अभिमुखीकरण तालिम सञ्चालन गर्ने संस्थाहरूको लागि प्रशिक्षण तालिम कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हामीले चाहिँ प्रदेश नम्बर 1 देखिबाट प्रदेश नम्बर 1 मा 25 जना, प्रदेश नम्बर 2 मा 25 जना, 5 मा 25 जना र प्रदेश नम्बर 3 मा 25 जना गरेर यसरी रोटेसन गरेर हामीले अलिकति 200 जना जति यो प्रशिक्षकहरू तयारी गर्ने क्रममा छौँ। पोहोर सालको कोभिडको कारणले छुटेको र यसपालि कोभिडकै बिचमा पनि रिस्क लिएर भने पनि यो हामीले गर्नै पर्छ, बोर्डको प्राथमिकताको काम हो भनेर अगाडि बढाएका छौँ। हेरौँ प्रदेश नम्बर 1 को एकदमै हामी उत्साहित भएका छौँ। अब छिट्टै हामी अरू प्रदेशहरूमा नि सुरु गर्छौँ। ल राम्रोसँग सिकेको कुरा दिमागको ब्याङ्कभित्र राखेस्, माला ल साइतको दही खा। वैदेशिक रोजगारीमा जान लागेको आजै हो र? ल हेर साइत पनि गरिसकेछ। विदेश जानु अगाडि कुन देश जाने हो, त्यो देशको मौसम, हावा पानी, रीतिरिवाज र ट्राफिक नियम पनि जान्नु पर्यो र केही कुरा सिक्ने ट्रेनिङ पनि लिनु पर्यो। त्यही ट्रेनिङ लिनलाई साइट गरेर जान लागेको। ओहो 1000% ठिक काममा जान लाग्यो रहेछ। के काममा जान लाहो? काम गर्दा जोखिम कस्तो छ, के सावधानी अपनाउनु पर्दछ, गाह्रो साह्रो पर्दा सम्बन्धित देशको दूतावासको नम्बर र श्रम कल सेन्टरको टेलिफोन 1141 नम्बर कण्ठ पार्नु पर्दछ। बाबु यो सबै कुरा थाहा पाउनलाई कहाँ जानुपर्छ बाबु? नेपाल सरकारबाट इजाजत प्राप्त तालिम सञ्चालन गर्ने संस्थामा जाने र विदेश जानु अघि अभिमुखीकरण तालिम लिनु पर्दछ क्या आमा? म पनि त्यही तालिम लिन जान लागेको। उता पहिला नै विदेश गइसके भएर सबै कुरा थाहा छ उसलाई। उनलाई पनि थाहा हुन्छ। तपाईँ पनि रोजगारीको लागि विदेश जाँदै हुनुहुन्छ भने अभिमुखीकरण तालिम सम्बन्धी सम्पूर्ण कुराहरू बुझ्न वैदेशिक रोजगार बोर्डको सचिवालय वा जिल्ला स्थित नजिकैको सूचना तथा परामर्श केन्द्रमा गएर जानकारी लिनुहोला है। हजुर दर्शक महानुभावहरू, हामी त हरेक कार्यक्रममा भन्ने गर्छौँ सकेसम्म रोजगारीका लागि विदेश नजाउँ। यही नै पनि सम्भावनाहरू प्रशस्तै छन्। हाम्रै वरिपरि हामी सुन फलाउन सक्छौँ। थोरै कमाउनको लागि किन विदेश जाने, किन घर छोड्ने, किन परिवार छोड्ने, किन देशै छोड्ने। तर विदेश जाने छ भने धेरै कुरामा ध्यान पुर्याएर जाउँ। तीमध्येको एउटा विषयलाई आज हामीले कार्यक्रममा उठायौँ, जुन विषय हो पूर्व प्रस्थान अभिमुखीकरण तालिम, अर्थात् विदेश जानुभन्दा पहिला हामीले लिनै पर्ने तालिम, सिक्नै पर्ने कुराहरू। हामीले यदाकदा सुनेका छौँ कतै तालिम लिने क्रममा केही वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले अल्छी गरेको अनि तालिममा पुरै नबसेको र हेलचक्राइ गरेको। त्यस्तो नगरौँ, आफ्नै जीवन पनि जोखिममा पर्न सक्छ। सुरक्षा दिन्छ त्यो तालिमले अनि आम्दानी पनि राम्रो दिन सहयोग गर्छ, बाटो देखाउँछ। हामी आगामी दिनमा पनि यस्तै कुनै महत्त्वपूर्ण विषयमा कुराकानी लिएर आउँछौँ। हामीले पछिल्लो समयमा चाहिँ वैदेशिक रोजगारमा जाने बेलामा ध्यान दिनुपर्ने कुराहरू, वैदेशिक रोजगारका प्रसङ्गहरू पनि उठाउने गरेका छौँ। किनभने यो बाध्यता हो, लाखौँ युवाहरू विदेशमा छन् तर सकेसम्म यहीँ बसौँ भनेर यहीँ बसेर काम गरिरहेका या विदेशबाट फर्केर उद्यम गरिरहेका युवाहरूका कथा पनि प्रस्तुत गरिरहेका छौँ। यसरी हामीले दुवै खालका प्रसङ्गहरू र सामग्रीहरू यहाँ प्रस्तुत गर्ने गरेका छौँ। आगामी हप्ता पनि पक्कै महत्त्वपूर्ण विषय लिएर उपस्थित हुनेछौँ। आजलाई छुट्टिन्छौँ।
हामीले भनिरहेका छौँ बारम्बार यो कार्यक्रम यहाँहरूले एनटिभी इटहरी एनटिभी कोहलपुरमा त हेर्न सक्नुहुन्छ साप्ताहिक रूपमा विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। अर्को कुरा हामीले भन्नै पर्छ, यदि वैदेशिक रोजगारीको विषयमा कुनै पनि जानकारी चाहिएको छ, कुनै पनि सहयोग चाहिएको छ भने वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको वेबसाइटमा हेर्न सक्नुहुन्छ विस्तृत जानकारी, अनि टोल फ्री नम्बरमा फोन गर्न सक्नुहुन्छ। कल सेन्टर पनि भन्छौँ हामी यसलाई, जसमा फोन गर्दा पैसा पनि पर्दैन। अर्को हप्ता फेरि भेटौँला। आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जानु, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।